नेपालमा केही नराम्रो अथवा कसैमाथि अन्याय भइहाल्यो भने सतीले सरापेको देशमा यस्तै हुन्छ भन्ने चलन छ। आखिर नेपाललाई किन यसरी सतीले सरापेको देश भनिन्छ त? कि यो पनि कतै दोलखा भीमसेनमा पसिना आयो भन्ने जस्तै मानिसहरूको विश्वास मात्र हो? आउनुहोस् बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। प्राचीन हिन्दू समाजमा खास गरी श्रीमान या पतिको मृत्यु हुँदा पतिसँगै जीवित जल्ने नारीलाई सती र त्यस्तो प्रथालाई सती प्रथा भनिन्थ्यो। पुरुष अर्थात् श्रीमानको मृत्यु पछाडि मृतककी श्रीमतीलाई भाङ लगायतका बेहोस हुने जडीबुटीबाट बनेका पदार्थ खुवाइन्थ्यो। बेहोस पारिएकी श्रीमतीलाई मृतक श्रीमानको लाससँगै चितामा सुताइन्थ्यो। मलामीहरू हातमा बलिया लाठा बोकेर तैनाथ रहन्थे। पण्डित अर्थात् पुरोहितहरू धार्मिक विधि वाचन गर्न खडा रहन्थे। चितामा आगो बल्न थाले पछाडि जीवित रहेकी महिला भाङको नसाबाट बिउजिएर कराउन थाल्थिन्। चिच्याउँदै सहयोगका लागि गुहार माग्थिन्। तर नारीको त्यो चिच्चाहट र आक्रोश अरू मानिसले नसुनुन् भनेर बाजाहरू बजाइन्थ्यो। तमाहा, शङ्ख र घण्ट ठुलो आवाजका साथ बजाइन्थ्यो। मृत श्रीमानसँग बाँधेको डोरी जब आगोले डढाएर टुटाउँछ तब नारी आगोबाट ज्वालाको ताप खप्न नसकेर छटपटिँदै हाम फाल्ने प्रयास गर्दथे। तर वरिपरि बलिया लाठीहरू बोकेर तैनाथ रहेका मलामीहरू पण्डितको आदेशसँगै नारीलाई चिताबाट उठ्न नसक्ने गरी त्यही लाठीहरूले जोडले प्रहार गर्दथे। ती असहाय महिलामाथि अनेकन अपशब्दहरू बोल्दथे। आगोको ज्वाला र लाठीको प्रहारबाट थम्थिलो बनेकी नारीलाई क्रमशः आगोले भस्म पार्दै जान्थ्यो। जीवित र निर्दोष नारीको शरीर सती प्रथाका नाममा क्षणभरमा खरानीमा परिणत हुन्थ्यो। कतिपय स्थानमा ठुला काठका मुढाहरूमा फलामको साङ्लोले महिलालाई बाँधेर चिता बनाएर आगोमा जलाइन्थ्यो। ती नारीले जतिसुकै प्रयास गरे तापनि फलामको साङ्लो तुडालेर उम्कन सक्ने सम्भावना नै हुँदैनथ्यो। एकभन्दा बढी श्रीमतीहरू छन् भने सबैलाई जलाइन्थ्यो। यदि श्रीमानको मृत्यु हुँदा श्रीमती गर्भवती भएको छ भने बच्चा जन्मे पछाडि सती पठाउने भन्दै मृतक श्रीमानको कुनै कपडा राखेर त्यो सँगै जीवितै जलाइन्थ्यो। श्रीमती घरभन्दा टाढा भएमा अथवा घरभन्दा बाहिर भएमा त्यही ल्याएर वा केही दिन पर्खेर भए पनि सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सामन्त, शासक, राजा महाराजाका श्रीमतीहरूका अलावा यदि निजी सेविका, कमारी, यौन दोषीहरू छन् भने तिनलाई समेत सती पठाउने नाममा जीवितै जलाउने गरिन्थ्यो। सती जानु अर्थात् मृतक श्रीमानसँगै जीवितै चितामा जल्नुलाई सती प्रथा भन्दै पण्डित र पुरोहितहरूले यसको महिमा गाउने गर्थे। भारतवर्षमा गङ्गा, यमुना, जमुना लगायतका ठुला नदी किनारमा रहेका घाटहरूमा र नेपालका बागमती, कोशी, नारायणी, गण्डकी, कर्णाली, महाकाली लगायतका नदीहरूको किनारमा मृतक जलाइने र ती मृतकसँगै सती पठाउने नाममा नारीलाई जीवितै जलाउने गरिन्थ्यो। सती जलाएको देखेमा शुभ हुने अन्धविश्वासका कारण नारी चित्कार र छटफटीको करुण दृश्य हेर्न घाटमा मानिसहरूको भिड लाग्ने गर्थ्यो। प्राचीन हिन्दू समाजमा व्याप्त यही कुर प्रथा अन्तर्गत जीवितै जल्ने नारीलाई सती र त्यस्तो प्रथालाई सती प्रथा भनिन्थ्यो। अब केही शासकहरूले बेला बेला सती प्रथामाथि बन्देज लगाउने प्रयास पनि गरेको पाइन्छ। कानुनी रूपमा विक्रम सम्वत 1910 मा जङ्गबहादुर कुँवर राणा प्रधानमन्त्री तथा प्रधान सेनापति रहेको बेलामा उनले मुलुकी ऐन तर्जुमा गरी सती प्रथामाथि बन्देज लगाउने प्रयास गरेर क्षत्रिय तथा इलाकामा तैनात प्रशासकहरूलाई 8 बुँदे निर्देशन पठाएका थिए। उक्त निर्देशनले गरेको सबैभन्दा ठुलो काम भनेको चाहिँ कन्सेन्टको कुरा निकालेको थियो। जबरजस्ती कसैलाई सती पठाउन बाध्य नबनाउनु, स्वास्नीलाई मन छ भने मात्र सती जान दिनु भन्ने कुरा राखिएको थियो। जङ्गबहादुरले त्यति बेला पठाएको त्यो निर्देशन हामीले भेटाएका छौँ। कन्सेन्ट सँगसँगै त्यसमा अझै इम्पोर्टेन्ट कुरा चाहिँ के छन् भने जस्तै यो 1 नम्बरमा हेर्नुभयो भने स्वास्नीले सती जान मन गर्छिन् तर 16 वर्ष पुगेकी छैनन् भने जान नदिनु भनेर लेखिएको छ। त्यस्तै दोस्रो पोइन्टमा यदि सती जान्छु भन्ने महिला 16 वर्ष त पुगेकी थिइन् तर उनको छोराछोरी छन् र यदि छोरो चाहिँ 16 वर्ष पुगेको छैन भने सती जान नदिनु भनिएको छ। तेस्रो पोइन्टमा यदि छोरी छ र यदि त्यो छोरी चाहिँ 5 वर्ष पुगेको छैन भने सती जान नदिनु भनेर लेखिएको छ। छोरा चाहिँ 16 वर्षको पार्नै पर्ने थियो तर यदि छोरी छ भने 5 वर्षमै छाडेर सती जान पाइने। एखाले भेदभाव त कानुनमै पनि थियो नै, तैपनि सती प्रथालाई कम गर्नका निम्ति जङ्गबहादुरले नै पहिलो लिखित निर्देशन या भनौँ कानुन भने बनाएका थिए र सबैभन्दा इम्पोर्टेन्ट शब्द मन्जुरी यानि कि कन्सेन्ट इन्ट्रोड्युस गराएका पनि थिए। त्यस पछाडि विक्रम सम्वत 1944 असार 14 गते
श्री 3 वीर शमशेर जवाराले देशका विभिन्न स्थानमा तैनात हाकिमहरूलाई सती पठाउनु पूर्व अनिवार्य स्वीकृति लिनै पर्ने, पठाइँदा नारीको स्वीकृति चाहिने, छोराछोरी हुर्केको हुनुपर्ने, गर्भवती हुन नहुने लगायतका कडा नियम तर्जुमा गरी कार्यान्वयन गर्न लिखित निर्देशन दिएका थिए। वीर शमशेर पछाडि विक्रम सम्वत 1977 मा श्री 3 चन्द्र शमशेर जवाराले सती प्रथालाई पूर्णतः प्रतिबन्ध लगाउन मुलुकी ऐनमा संशोधन गरेका थिए। त्यस पछाडि क्रमशः नेपालमा सती प्रथा खारेज भएको थियो। अब सती प्रथाको बुझे पछाडि नेपाललाई चाहिँ किन सतीले सरापेको देश भनिन्छ त त्यो बुझौँ। म आफैलाई पनि यसरी सतीहरू सबैले आफू जल्दै गर्दा रुने अनि श्राप दिने भएकाले सतीले सरापेको देश भनिएको होला भन्ने लाग्थ्यो। तर इतिहास खोतल्दै जाँदा यसरी सबैले नभइकन एउटा स्पेसिफिक इन्सिडेन्ट पछाडि एकजनाको श्राप पछाडि सतीले सरापेको देश भन्न थालिएको रहेछ भन्ने बुझिन्छ। आजभन्दा करिब 370 वर्ष अघिको काठमाडौँको कुरा हो। तत्कालीन नेपाल मण्डल यानि कि अहिलेको काठमाडौँ, ललितपुर र भक्तपुरलाई गोर्खाका राजा पृथ्वीनारायण शाहले क्याप्चर गर्नु अगाडि नेपाल एकीकरण पूर्व भक्तपुर, ललितपुर र कान्तिपुर छुट्टा छुट्टै 3वटा स्वतन्त्र राज्य थिए। यहाँ भिन्ना भिन्नै मल्ल राजाहरूले राज गर्थे। नेपालको एकीकरणको विषयमा त हामीले यसअगाडि नै 2टा भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने एकपटक चेकआउट गर्नुहोला। अब राजा लक्ष्मीनरसिंह मल्ल कान्तिपुरका राजा हुँदा हालको रामेछाप पूर्वका ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका जिल्लाहरू भक्तपुरको अधीनमा थिए। लक्ष्मीनरसिंह मल्ल कान्तिपुर राज्यका राजा भए पछाडि काजी पदमा भीम मल्ललाई नियुक्त गरेर राज्य विस्तारको अभियान थाले। काजी भनेको अहिलेको मन्त्री सरह हो। राज्यका सैनिकको नेतृत्व एवं परिचालन काजीहरूले गर्थे। काजी भीम मल्लले कान्तिपुरका जनताबाट सङ्गठित ठुलो सङ्ख्याको सैनिक दल बनाएर पूर्व विजय गर्न लागे। भक्तपुर पूर्वका स्थानहरू विजय गर्दै उनी हालको ओखलढुङ्गासम्म पुगे। त्यस इलाकालाई राणाकालमा पूर्व 3 नम्बर भनिन्थ्यो। 3 नम्बरमा विजय हासिल भयो। तर अब त्यहाँ पुग्दा सैनिकलाई खुवाउन रासन भएन। विपक्षी सैनिक आउँदा घर घरमा चामल आदि खानेकुरा लुकाउने र शत्रु सैनिकलाई भोकभोकै बनाएर कमजोर भए पछाडि आक्रमण गर्ने त्यति बेलाको प्रचलन थियो। तर भीम मल्लले घर घरबाट धान सङ्कलन गरे र एउटा ठुलो खोपिल्टो पारेर ढुङ्गामा राखेर माथिबाट ढुङ्गाले नै कुटेर चामल तयार गरी सैनिकलाई भात खुवाए। धान कुट्ने आधुनिक मेसिनहरूको प्रयोग नभएको त्यस समयमा काठको ढिकीले ओखलमा कुटेर चामल तयार पारिन्थ्यो। तर ती साधनहरू पनि नपाउँदा भीम मल्लले ढुङ्गाकै सहारा लिनु पर्यो। कान्तिपुरका सैनिकले धान कुटे पछाडि त्यस ढुङ्गाको खोपिल्टो अझ ठुलो भयो र त्यस ढुङ्गालाई स्थानीयले ओखल जस्तो भएकाले ओखलढुङ्गे भन्न थाले। यता कान्तिपुर लगायतका उपत्यकाबाट पनि त्यस इलाकाको कुरा गर्दा वा लेखपढी गर्दा पनि ओखलढुङ्गाबाट यता वा ओखलढुङ्गाबाट उता भनेर सम्बोधन हुन थाल्यो। कालान्तरमा सो इलाकाको नाम नै ओखलढुङ्गा रहन गयो भनेर उपन्यासहरूमा उल्लेख गरेको पाइन्छ। भक्तपुर अधीनको पूर्व क्षेत्र विजय गरी काजी भीम मल्ल कान्तिपुर फर्के पछाडि कान्तिपुरका राजा लक्ष्मीनरसिंह मल्लले त्यति बेलाकै अर्का काजीहरू नरदेव र मायासिंहलाई उत्तरतर्फको तिब्बत हाक्न फौज पठाउन आदेश दिए। तर नरदेव र मायासिंह आँटिला थिएनन् र सैनिक परिचालन गर्ने गुण उनीहरूमा थिएन। तसर्थ उनीहरूले यस कामका लागि पनि भीम मल्ल नै योग्य भएको र आफूहरू कान्तिपुरको आन्तरिक कार्य सम्हालेर बस्ने बताएर राजालाई आश्वस्त पारिदिए। अब राजाको आदेशमा भीम मल्ल नै सैनिकको नेतृत्व गरी तिब्बतसँग लड्ने बाटोतिर लागे। काजी भीम मल्लमा कूटनीतिक चातुर्यता र सैनिक परिचालनका गुणहरू थिए। फलत उनले तिब्बतका कुर्ती, केरुङ र खासा आदि भूभाग जितेर कान्तिपुरको अधीनमा ल्याए। बाध्य भएर तिब्बतले कान्तिपुरसँग सन्धि गर्नु पर्यो। उक्त सन्धि अनुसार तिब्बतमा नेपाली व्यापारीहरूले 32 कोठासम्मको दोकान यानि कि पसल खोल्न पाउने, तिब्बतमा नेपाली वाणिज्य दूत राखिने, त्यस्तै तिब्बतमा नेपाली मुद्रा चल्ने यस्ता सम्झौताहरू उक्त सन्धिमा भए। यसरी यो सन्धि हेर्दा नेपालले तिब्बतलाई पुरै हेपेर गरेको सन्धि जस्तो देखिन्छ। लेट मी रिमाइन्ड यु अगेन, यो हेप्ने भन्ने शब्द सुन्दा प्राय हामीलाई नेपाल हेपिँदा नेपाल चाहिँ हेपियो होला भन्ने लाग्छ। बट लेट मी रिमाइन्ड यु, इतिहासमा यस्तो दिन पनि थियो जहाँ नेपालले तिब्बतलाई पुरै हेपेर शासन गरेको थियो। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानहरूमा जाने व्यवस्था समेत काजी भीम मल्लले मिलाएका थिए। यसरी भीम मल्लको कूटनीतिक चातुर्यताबाट खासा, कुर्ती र केरुङमा नेपालको झण्डा गाडियो। अब भीम मल्लकै कारण पूर्व क्षेत्र पनि कान्तिपुरको भयो। तिब्बत क्षेत्रमा त विजयसँगै व्यापारको वृद्धिले धन धान्यको पनि लाभ भयो। यसबाट कान्तिपुरको छिमेकी राज्य भक्तपुर पनि भित्रभित्रै रुष्ट थियो नै। यता
अब भिमल्ल कान्तिपुर फर्केर आए पछाडि उनको रवाफ बढ्ने नै भयो। राजा, प्रजा र व्यापारीले उनकै तारिफ गर्ने भए। आफ्ना कुरा कम तौलको हुने शङ्खाले कान्तिपुरका अर्का काजी नरदेव र माया सिंह चिन्तामा डुब्न थाले। उनीहरूले भक्तपुरका एक अवसरवादी र छलकपटमा पोक्त महादेव ओझा नामक व्यक्तिको सल्लाहमा कान्तिपुरका राजालाई भिमल्ल कान्तिपुर फर्केर आफै राजा बन्ने विचारमा छ, उसले तिब्बतका राजाको फौजको सहायतामा हजुरलाई समाप्त परि आफै राजा हुँदैछ भन्ने गलत कुरा राजालाई सुनाए। महादेव ओझा, नरदेव र माया सिंहको गलत उक्साहटमा लागेर राजा लक्ष्मी नरसिंह मल्ल काजी भिमल्ललाई मृत्युदण्ड दिन तयार भए। यो कुरा गोप्य राखियो र तिब्बतबाट उनलाई कान्तिपुर बोलाइयो। सधैँ रातो चिराग बालेर दरबारभित्र र बाहिर नै उज्यालो पारिने भए तापनि त्यस रात ढोकामा मात्र चिराग बालेर भित्र अँध्यारो पारिएको थियो। यही बीचमा करिब साँझतिर केही सहयोगी सहित काजी भिमल्ल राजदरबारभित्र पस्न लागे। मूल ढोकाबाट भित्र पसे पछाडि उनी राजाको दर्शनका लागि सिंहासनतर्फ जान लाग्दा सैनिकले राजा भित्रको त्रिशूल चोकमा रहेको बताएर उतै जान आदेश गर्यो। त्रिशूल चोक पुग्न साथ तयारी हालतमा रहेका सैनिकले भिमल्लका हात र खुट्टा समातेर जमिनमा पछारिदिए। तिनै मध्ये एक सैनिकले आफ्नो तरबार झिकेर शिर छाडिदियो। त्यस चोकमा बडा दशैंमा बोका र राँगाहरू बलि दिन्थ्यो। चोक र डबलीभरि राँगा र बोकाको रगत बग्थ्यो। तर त्यस दिन देशभक्त र इमान्दार काजीको हत्या गरियो र उनको रगतले चोक भिजियो। काजी भिमल्लले कान्तिपुर राज्यको भलाइका लागि दिलो ज्यान दिएर काम गरेका थिए। भिमल्लले खराब काम गरेको इतिहासमा कतै पनि तथ्य भेटिँदैन। उनी निर्दोष एवं कान्तिपुर राज्य र राजाप्रति पूर्ण वफादार थिए। यस्तो अवस्थामा उनका तर्फबाट कुनै सफाई नपर्खिकन झुटा आरोपमा मृत्युदण्ड दिएको थियो। राजाको आदेशमा भिमल्लको अन्तिम संस्कार गरियो। उनकी धर्मपत्नी भुवनलक्ष्मी पतिको शवसँग सती गइन्। पतिको शवसँग जल्नु पूर्व उनले यस दरबारभित्र कसैको पनि विवेक नरहोस् भनी श्राप दिइन्। भन्नाले काजी भिमल्लकी धर्मपत्नी भुवनलक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिल्यै पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा बसेर सती गएकी थिइन्। इतिहासकार बालचन्द्र शर्माका अनुसार भिमल्ल राजा लक्ष्मी नरसिंह मल्लका छोरीपट्टिका सम्धि थिए। यिनले कान्तिपुर राज्य र भोटबीचको व्यापार बढाएका थिए। भिमल्लकै प्रयासमा भोटको कुर्ती कान्तिपुरको अधीनमा आएको थियो। भिमल्ल कान्तिपुर राज्य विस्तार गरी सिङ्गो उपत्यकामा लक्ष्मी नरसिंह मल्लले राज गरेको देख्न चाहन्थे। उनले त्यसको तयारी समेत गरेका थिए। तर उनका विरोधीले राजालाई भिमल्ल स्वयं सेनाको बलमा राजा बन्ने योजनामा छन् भन्ने गलत कुरा लगाइदिँदा राजाले उसलाई मृत्युदण्ड दिए। उनकी श्रीमतीले श्राप दिएर सती गइन्। पछि सत्य तथ्य थाहा भए पछाडि राजाले पश्चाताप गरे र यही पिरका कारण राजा पागल भए। राजकाज उनका छोरा युवराज प्रताप मल्लले सम्हाले। पागल अवस्थामा 16 वर्ष जिएर राजा लक्ष्मी नरसिंह मल्लको मृत्यु भयो। यसरी भिमल्ललाई राजा नरसिंह मल्लले मृत्युदण्ड दिएको भनेर इतिहासकार शर्माले आफ्नो पुस्तकहरूमा भनेका छन्। तर फेरि यही कुरामा अर्को पक्ष पनि छ। राजा लक्ष्मी नरसिंह मल्लले नभइकन उनका छोरा प्रताप मल्लले चाहिँ राजा भएपछि भिमल्लको हत्या गर्न लागेको भन्नेहरू पनि छन्। इतिहासकार डाक्टर पेशन दाहालले नेपालको इतिहास पुस्तकमा उल्लेख गरे अनुसार कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्ल सोझा र धार्मिक प्रवृत्तिका थिए। उनका काजी भिमल्ल उनका सबैभन्दा विश्वास पात्र थिए। तर उनका छोरा प्रताप मल्लले आफ्नै बुबा लक्ष्मी नरसिंह मल्ललाई नजरबन्दमा राखी आफू राजा भएको र भीमल्लको बारेमा अरूले कुरा लगाइदिएको कारण उनलाई मृत्युदण्ड दिएको भनेर पनि भन्ने गरिन्छ। लेखक दाहालका अनुसार प्रताप मल्ल राजा भएको 2 वर्षपछि पनि काजी भीमल्ल जीवित रहेको, त्यसैले यो हत्या लक्ष्मी नरसिंह मल्लले नभइकन प्रताप मल्लले नै गरेको भनेर उनले बताएका छन्। तत्कालीन कान्तिपुर राज्यका काजी र सेनानायक भीमल्ललाई मृत्युदण्ड दिने कान्तिपुरका राजाको नाम इतिहासमा फरक पाइन्छ। तर पनि भीमल्लले बिना अपराध प्राण गुमाउनु परेको चाहिँ सत्य हो र यही कारणले उनकी श्रीमतीले सती जाँदा नेपाल राज्यमा भीमल्ल जस्ता राम्रो व्यक्तिको चाहिँ कहिल्यै भलो नहोस् भनेर श्राप दिएर गएकी थिइन्। आज पनि यदाकदा सच्चा र इमान्दार मानिसलाई फन्दामा पारिँदा र बदमास व्यक्तिले राज्यका महत्त्वपूर्ण निकायको हालिमुहाली सम्हाल्दा भन्ने गरिन्छ कि सतीले सरापेको देशमा यस्तै हुन्छ। यो भनाइ अबको केही दिनमा अझै चर्चित हुनेवाला छ, किनकि कुलमान घिसिङलाई हटाउन यहाँ ठुलो षड्यन्त्र भइरहेछ। तर के हामी सतीले सरापेको देशमा यस्तै हुन्छ भन्दै बस्ने कि एकजुट भएर बङ्गलादेशका विद्यार्थीबाट केही सिक्ने हो त? बङ्गलादेशबाट हामीले सिक्ने धेरै कुराहरू छन्, जसको बारेमा हामी अर्को भिडियो जुन सायद भोलि नै रिलिज हुन्छ होला त्यसमा चर्चा गर्ने नै छौँ। त्यतिन्जेलका लागि इनडेप्थ स्टोरीका अरू भिडियोहरू हेर्दै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।